As you can see, bro, अति डरलाग्दो जाम भइदिरहेको थियो रहेछ होइन अगाडिदेखि नै. हामी चाहिँ यहाँनिर पर्खेको अवस्था अनि माथि माथिसम्म पनि जाम भइदिरहेछ होइन. यहाँ पछाडि पनि छ गाडी, अब हाम्रो पछाडि एउटा गाडी छ हाम्रो हिँडेमा. यस्तो डरलाग्दो पानी परिदिरहेको अवस्था भयो होइन. एन्ड अघि चाहिँ हामीलाई बाटोमा मात्रै पानीले भिज्दै थियो, पानीले भिज्दै थियो होइन. यहाँनिर चाहिँ अति नै खतरा पानीले भिज्दिरहेको अवस्था. तिम्रोङ टु गेजिङ, तिम्रोङ टु गेजिङ. सो हेलो एन्ड नमस्ते, वेलकम टु अनदर एपिसोड. दिस इज स्माइल है. आफ्टर द लङ्गेस्ट ब्याक फेरि पनि एउटा भ्लग. एन्ड आजको यात्रा चाहिँ वी आर हेडिङ टुवर्ड्स टु बर्से है. एन्ड हाम्रो साथीभाइ भाइहरू यहाँ छ. यस भाइ, हेलो दादा. यो दुइटा गाडी जाने हो, उपर भाइहरू रेडी हुँदैछ. अनि यो थाहा पनि जाने हो. दिस थाहा, दिस बिलोङ्स टु माई बिलभेड फ्रेन्ड बिदुर साथीको हो होइन. सो यहाँनिर चाहिँ छ आम्बो केटाहरू त खाडो खाडो केटाहरू. सो एनिवे, सो आजको प्लान चाहिँ त्यही हो. हामी निक्लिँदैछौँ बर्से. सो लेट्स गो है. यहाँ भाइ लुजुङ लुजुङ आज चाहिँ रमाइलो हुने भयो. धेरै दिन भएको थियो क्या भ्लग नगरेको. सो आज चाहिँ फाइनली भ्लग गर्ने टाइम पनि पायो. बिकज इलेक्सनले गर्दाखेरि निकै बिजी भइरहेको थियो सेड्युल होइन. फाइनली इलेक्सन पनि सक्यो होइन. एन्ड यो गाडी चाहिँ हाम्रो कालिम्पोङ साथी दिपकको हो होइन. यो गाडीमा हामी इलेक्सनमा हिँडेको थियौँ. यो दुइटा गाडीमा अति मजा आयो. सो यस्तो छ, लु लेट्स गो. खै हाम्रो दिपक साथी यो चाहिँ हाम्रो गाउँको सबैभन्दा रड्डी बाटो होइन. ऊ माथि फेरि त्यो गाडीले अड्कायो जस्तो लाग्यो क्या. अड्क्यो नि त्यो गाडी. यस्तो छ, हाम्रो साथीहरू अहिलेसम्म आएको छैन पछाडि गएर पत्ता गयो भयो. चढ्यो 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 चढ्यो. हाम्रो नि एकैतालमा चढ्छ. हाम्रो त थारो भाइ, थारो भाइ चढ्छ भाइ. सो हामी चाहिँ यहाँ रिन्चेनपुङ आइपुग्यो. वान अफ द लङ्गेस्ट, ए वान अफ द बिगेस्ट सिटी हाम्रो हाम्रो याङसुमको वान अफ द बिगेस्ट सिटी है. ल ल एकछिन पर गएको सोरेङ. ल ल ल अहिले आउँछु. ल ल ल ओके. सो यो हो हाम्रो रिन्चेनपुङ सानो बजार है. एन्ड के भन्नु, भएको जति सबै कुराहरू हामी यहीँबाट लान्छौँ. हाम्रो लागि सिटी हो यो, तपाईँहरूको लागि सानो बजार भयो नि. Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Oh, I wanna run off and fly. And I'll tell myself it's fine to be alone, just to find somewhere that finally feels like home. Oh, oh, oh. I hate all this old thinking. Oh, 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 oh. The more I swim, the more I'm sinking. Take me to a world of silver. No more heartbreaks, tears, painkillers. Take me somewhere unfamiliar. Bring me back to where we started out.
एकछिन पर्ख्यौँ. हाम्रो पछाडिको गाडी आइपुगेको छैन अहिलेसम्म, होइन कहाँ गएको छ याद छैन. उनीहरू पछाडि निकै पछाडि डिस्टेन्समै छ क्या उनीहरू. सिसी गाइस यस्तो छ, यहाँदेखि देख्दैन रहेछ नि त्यस्तो डरलाग्दो त. यो माथि तपाईँहरू देख्नुहुँदैछ त्यो चाहिँ बन्सी चलाउने ठाउँ होइन. यो टुरिज्म हामी हुँदा हुँदाखेरि चाहिँ जस्ट बनिँदै थियो मात्रै होइन. होइन तल गुम्पाहरू यस्तो छ. यस्तो चाहिँ ब्रो हामी चाहिँ भाइहरू सबैजना छ. आम राइडर छ, राइडर हो. के गर्नु जान्दैछ अरे. जग्गा दामी भइरहेछ क्या आज. वेदर पनि अति चिल्ड भइरहेछ होइन. अनि यहाँ आएर धेरै दिन बादमा यसरी यस्तो दामी ठाउँ हेर्नु अति नै मजा आइरहेछ होइन. यो चाहिँ हाम्रो ट्रायल मात्रै हो. भोलि चाहिँ हामी मेन जुन चाहिँ ठाउँ जाँदैछौँ त्यो ठाउँ चाहिँ अझै योभन्दा दामी छ, अझै बबाल छ क्या. किनभने भोलि चाहिँ हामी वर्षे जाँदैछौँ होइन. वर्षे चाहिँ योभन्दा अति नै ब्युटिफुल छ. हामी चाहिँ लाइक अहिलेसम्म इलेक्सनले गर्दाखेरि अति नै बिजी थियो, बिजी नै थियो, साह्रै बेसी बिजी थियो. एन्ड आज चाहिँ टाइम पाएर होइन, धेरै दिन अगाडिदेखि नै हाम्रो प्लान थियो जाने, वर्षे जाने, वर्षे जाने भाकल गरिरहेको थियो. सो फाइनली आज चाहिँ पुरा भयो. के भन्नु छ दिपेन भाइ? के भन्नु छैन, भन्दैन प्लिज. एक दुईवटा अब घुम्नु जाँदैछु हो, मजा आइदिने रहेछ दाहरूसँग. यतिको मस्केर बोल्नु पऱ्यो नि केटा. के मेरो भाइ, अघि यसको एक दुईवटा कुरा सुने मैले. त्यस्तो छैन, केही पनि छैन. यो मेरो भाइ हो होइन. लाइक यसले पनि अति नै दामी दामी गीतहरू निकाल्न गइरहेको छ होइन. अहिले चाहिँ यो पढ्दैछ फिलहाल चाहिँ. अब अपकमिङमा यसले एक दुईवटा गीतहरू निकाल्दैछ. जस्ट वेयर एन्ड वाच, स्टे ट्युन है मेरो च्यानलमा, किनभने मेरो च्यानलमा एक दुईवटा म लगाउँदैछु यसको गीत. सो त्यही हो, हेर्दै गर्नुपर्छ. यहाँ चाहिँ हाम्रो दीपक साथी कालिम्पोङबाट अभिषेक अगाडि, अनि इजाक, विवेक, अनि पछाडि भाइहरू के छ हालखबर? ठिकठाक, बढिया छ, बढिया. गिटार बजाउनु पाएन अरे हौ. किन हौ? ए होइन, निक्ल्यौँ है. सो हामी चाहिँ यहाँनिर श्रीपदम क्रस भएको होइन. यो के डाँडा भन्छ, यो डाँडाको नाम चाहिँ एक्ज्याक्ट मैले बिर्सेँ. तर एज यु क्यान सी यहाँनिर चाहिँ चिसो अति नै बेसी हुने गर्छ क्या यो डाँडा. यो ठाउँ चाहिँ, यो ठाउँ भयो, श्रीपदम भयो होइन, अलवेज फगी लागिरहेको हुन्छ. घाम भन्ने कुरो हतपत तपाईँहरूले देख्नु सक्नुहुन्न यो ठाउँमा चाहिँ. एन्ड हामी जुन चाहिँ जग्गा जाँदैछौँ त्यो ठाउँ पनि अति नै चिसो छ क्या. एन्ड चिसो त चिसो, त्यहाँ चाहिँ हिउँ पनि पर्छ होइन. वर्षे भन्ने ठाउँमा, वर्षे हिलेमा चाहिँ हिउँ पनि पर्छ. लेकिन आज अहिले छैन, त्यो चाहिँ याद छैन. लेट्स सी, गुराँस चाहिँ, भेराइटिज अफ गुराँस छ त्यहाँनिर. मेन चाहिँ हामी त्यही हेर्नुको लागि गएको, अरू रिल्याक्स पनि हुन्छ होइन. सो लेट्स सी के हुन्छ. एक्सिडेन्ट भइरहेको रहेछ गाडी, त्यही भएर यहाँ जाम लागेको अवस्था. ऊ तल तपाईँले वेगनर देख्नुहुँदैछ, वेगनरको अगाडिबाट मान्छे आइरहेको छ क्या. अति डरलाग्दो, धन्न केही भएन होला. एन्ड अहिले चाहिँ हामी फाइनली दोदोक चाहिँ टक्कै आइपुग्यौँ है. एन्ड रोदी घर बनिने ठाउँ चाहिँ यहाँ माथि थियो होइन. यहाँ माथि तपाईँले देख्नुहुँदैछ त्यो चाहिँ रोदी घर बनिँदै गरेको ठाउँ हो. एन्ड आई डोन्ट नो यहाँदेखि हामीलाई अझै कति टाइम लाग्छ. केटाहरू सबै बाहिर निक्लेको जस्तो आउँछ. के हो सघाउनु गएको जस्तो छ त केटाहरू. हो कि कुद्दैछ, कुद्दै रहेछ कुद्दैछ. यो त पार्टीकोहरूले फुटा पायो होइन. यस्तो डरलाग्दो एक्सिडेन्ट भइरहेको रहेछ होइन. आएर न के भयो, आम्बो हेभी एक्सिडेन्ट यार.
कुद्दो रहेछ नि त के उयो भएको होला जङ जङ सोमबारे फाटक आइपुग्यौँ है एन्ड यहाँनिर हल्का हामी बसेर सल्लाह गरौँ के छ कसो छ एन्ड हामीले लानुपर्ने के हो कसो हो के त्यो पनि सल्लाह गर्नुपर्ने छ होइन साथीभाइहरू यहाँ छ के हो हाम्रो फाटक होइन यो ओह्रालो सोमबारे जान्छ उकालो हिले एन्ड हामी चाहिँ यहाँ सोरेङबाट आएको एन्ड एज यु क्यान सी वेलकम टु सोमबारे यहाँनिर लेखिरहेको छ एन्ड वर्षे 22 किलोमिटर रहेछ सेन्चुरी 21 किलोमिटर हिले 17 किलोमिटर अझै ओख्रे 9.6 किलोमिटर बुढाखो 5.5 सोरेङ 19 किलोमिटर अम्बो यहाँदेखि अझै 17 किलोमिटर लाग्ने रहेछ आएर नौ अझै 17 किलोमिटर रहेछ यहाँदेखि हिले 17 किलोमिटर रहेछ अझै अब चाहिँ हामी सोमबारेबाट उकाल लागेको होइन के सामानहरू किनिदियो सबै किन्यौँ चिकन ब्रसदेखि लगेर इत्यादि इत्यादि सामान जे जे चाहिन्थ्यो सबै किन्यौँ होइन यहाँनिर चाहिँ अफ रोडिङको मजा चाहिँ अब यो गाडीमा चाहिँ आउने भयो केटाहरूलाई एन्ड एज यु क्यान सी वेदर चाहिँ अति चिल्ड भइदिरहेको छ चिल्डदेखि नै ओभर चिल्ड यो चाहिँ चिसो ठन्डा ठन्डा भइरहेको छ सो अहिले चाहिँ हामी यो सोमबारेदेखि उकालो ओख्रे पुग्छौँ ओख्रेदेखि चाहिँ ओख्रे जस्ट यहाँदेखि 11 किलोमिटर मात्रै हो त्यहाँदेखि उकालो हिले पुग्छौँ हिले चाहिँ तपाईँको यहाँदेखि 17 किलोमिटर 17 किलोमिटर एन्ड आफ्टर द्याट त्यहाँदेखि चाहिँ अझै उकालो 5 किलोमिटर्समा चाहिँ हाम्रो होलीको डेस्टिनी जुन चाहिँ छ त्यो चाहिँ 5 किलोमिटर्स उकालो हो त्यो चाहिँ हामी वकिङ डिस्टेन्स छ 5 किलोमिटर चाहिँ हामी हिँड्नुपर्ने छ त्यहाँदेखि उकालो है एन्ड अघि केटाहरूलाई ओपै नै भोक लागिरहेको थियो क्या सबैलाई अन्त केटाहरू सिङ्गडा सिङ्गडा खायौँ अहिले चाहिँ अलिक हाँस्नु मुहार बनाएर बसिरहेको छ केटाहरू पछाडि देखेको छैन होला अँध्यारो भइदिरहेको छ होइन सो त्यही हो अफ रोडिङको मजा आउँदैछ ब्याकग्राउन्ड साउन्ड पनि अति नै बेसी आइरहेको होला सो सरी है आफ्टर रिस्की ड्राइभिङ रिस्की राइट वेमै रहेछौँ हामी चाहिँ होइन अँध्यारो भइरहेको छ त्यही माथि अँध्यारो मन चाहिँ अनि यहाँ हल्का अगाडि जाम लगिरहेको अवस्था किन हो निकै अगाडिदेखि नै जाम लागिरहेको रहेछ कन्फ्युज भइरहेको थियो क्या चारैपट्टि धुम्मो भइदिरहेको छ कन्फ्युज भइरहेको थियो कुन चाहिँ हो कुन चाहिँ बाटो हिँडेकै हिँडेकै सो एनिवे अब चाहिँ सिधा हामी माथि गएर भेटौँ किनभने अँध्यारो पनि भइरहेको अवस्था देखिरहेको छु होइन अब चाहिँ यो गाडीहरू छ अब चाहिँ उकालो जाने होइन यो गाडीहरूको पछाडि पछाडि जानुपर्छ लेट्स सी अनि आज चाहिँ हाम्रो थारले निकै साथ दिइरहेको अवस्था एज यु क्यान सी ब्रो अति डरलाग्दो जाम भइदिइरहेको थियो रहेछ होइन अगाडिदेखि नै हामी चाहिँ यहाँनिर पर्खेको अवस्था अनि माथि माथिसम्म पनि जाम भरिरहेछ होइन यस्तो डरलाग्दो पानी परिदिरहेको अवस्था भयो होइन एन्ड अघि चाहिँ हामीलाई बाटोमा मात्रै पानीले भिज्दै थियो पानीले भिज्दै थियो होइन यहाँनिर चाहिँ अति नै खतरा पानीले भिज्दिरहेको अवस्था तिम्रोङ टु गेजिङको गाडी सो यस गाई चाहिँ फाइनली हामी चाहिँ ओख्रे आइपुग्यौँ अझ यहाँदेखि कति छ अफिस अफ द ओख्रे कार्पेट मेकिङ ओख्रे वेस्ट सिक्किम वेलकम टु ओख्रे वेस्ट सिक्किम 7600 फिट 2300 मिटर्स फ्रम सी लेभल 7600 फिट हो सो यहाँदेखि पनि अझै उकालो जानुपर्ने छ हामी चाहिँ होइन Love this place, bro. So yeah, finally guys, we reached Mushroom Hut भन्ने जग्गा हाम्रो आजको
डेस्टिनी चाहिँ यहाँ हो होइन फाइनली पुगेको छौँ एन्ड अति बेसी थाक्यो क्या बाटोमा अति बेसी फग पनि थियो होइन नेटवर्क झ्यापझुप यहाँ फेरि एन्ड स्पेसली के भन्दाखेरि चाहिँ लाइक हामीलाई ड्राइभ गर्नु चाहिँ अलिकति साह्रो पऱ्यो क्या कस्तो भयो भाइ एकदम दामी हामी चाहिँ होइन फाइनली आइपुग्यो अब यहाँनिर अब आज यतै बस्ने हो भोलि उकालो लाग्ने हो इन्जोय गर्ने हो ठिकै छ अब है दुःख सुख आइपुग्दा सो धेरैजनाको यहाँ फर्स्ट टाइम छ इभन मेरो पनि फर्स्ट टाइम हो के भन्छस् दिपेन भाइ अब यहाँ आउनु पाएर खुसी भइरहेछ होइन केटाहरू खुसी छ होइन एन्ड अब चाहिँ हामी यो ठाउँमा आजको रात चाहिँ यहाँ होल्ड गर्ने सो भोलिको बिहान चाहिँ हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँछौँ होइन के हो कसो हो लाइक मेबी सायद हाम्रो यो दुइटा रुमहरू हुनसक्छ आएर न के हो ओके इन्जोय गर्ने आज रातभरि देन भोलि भेटौँला आइस आइस।